तपाईलाई आइएम किड्स रियान च्यानलमा स्वागत छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुलाई आजको यो भिडियोमा हार्दिक स्वागत गर्दछु। सधैं जस्तो जानकारीमूलक ज्ञानवर्धक र शिक्षामूलक भिडियो बनाउने क्रममा आज पनि एउटा त्यस्तै खालको भिडियो लिएर प्रस्तुत भएको छु। आजको यो भिडियोमा म तपाईलाई यदि तपाईले अहिलेसम्म पनि कोभिडको भ्याक्सिन लगाउनु भएको छैन भने तपाईले कसरी कोभिडको भ्याक्सिन लगाउने त भन्ने विषयमा जानकारी दिन गइरहेको छु। यो भन्दा अघिल्ला भिडियोहरुमा पनि मैले तपाईलाई कोभिडको भ्याक्सिन यदि तपाईसँग एसएनएस नम्बर छ अथवा छैन भने पनि कसरी अपॉइन्टमेन्ट लिने भनेर अगाडिको भिडियोहरुमा बताइसकेको छु, जसको लिंक तपाईले डिस्क्रिप्सनमा तथा मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। भने आजको यो भिडियोमा तपाईले यदि तपाईले त्यसो गर्दाखेरि पनि अपॉइन्टमेन्ट पाइसक्नु भएको छैन भने कसरी लिने त भनेर यसमा बताउन गइरहेको छु। तर यसमा यो प्रोसेसबाट जाँदा भनेको यो प्रोसेस भन्नाले काजा अबेर्तो भन्ने प्रोसेसबाट जाँदाखेरि एसएनएस नम्बर हुनुपर्ने अथवा नपर्ने भन्ने कुरा केही उल्लेख गरेको जस्तो मैले भेटिन। अब त्यो कारणले गर्दाखेरि तपाईले यदि तपाईको एसएनएस नम्बर छ भने त तपाईले गर्न सक्नुहुन्छ, आजको आजै अपॉइन्टमेन्ट लिन सक्नुहुन्छ। तपाईलाई आफूलाई पाएको पर्ने ठाउँमा आजको आजै लिन सक्नुहुन्छ अपॉइन्टमेन्ट र त्यहाँ गएर लगाउन सक्नुहुन्छ। भने सेकेन्ड डोज पनि उनीहरूले भने अनुसारले त्यही ठाउँमै गएर लिनुपर्ने हुन्छ। त्यसको चाहिँ पछि तपाईलाई थाहा हुन्छ। अहिले चाहिँ आजको आजै प्राप्त गर्ने कसरी भनेर यो भिडियोमा चाहिँ देखाउन गइरहेको छु। भने यदि एसएनएस नम्बर छैन भने हुन्छ कि हुँदैन भन्ने कुरा मलाई अहिले थाहा छैन, किनकि मैले त्यो प्रोसेस गरेको छैन। यदि तपाईको एसएनएस नम्बर छैन र तपाईले अहिलेसम्म कोभिडको भ्याक्सिन लगाउनु भएको छैन भने एजको क्राइटेरिया यदि त्यहाँ दिएको छ भने चाहिँ त्यहाँ हेरेर अब 16 वर्ष 18 वर्ष भन्दा माथि हुनुपर्ने भन्ने केसमा अथवा 25 वर्ष भन्दा माथि हुने भन्ने केसमा तपाईले अनलाइन हेर्दाखेरि कुन एजको क्राइटेरिया देखाउँछ त्यसको हिसाबले अथवा देखाएको छैन भने चाहिँ ट्राई चाहिँ गर्न सक्नुहुन्छ। त्यसरी तपाईले आजको आजै भ्याक्सिन लगाइदिने ठाउँमा चाहिँ फरक फरक टाइम पनि हुने हुँदो रहेछ। त्यो हिसाबले चाहिँ तपाईलाई आफूलाई कुन उपयुक्त हुन्छ त्यो हिसाबले टाइम अनुसार पनि चुज गर्न सक्नुहुन्छ। जुन कुरा तपाईले अहिले मैले स्क्रिनबाट देखाउँदाखेरि बुझिहाल्नुहुन्छ। त्यसबाट मैले अरु कुरा भन्ने छु। भने यसमा खाली अहिले बताउन खोजेको कुरा चाहिँ तपाईले यदि आजको आजै अपॉइन्टमेन्ट लिन चाहनुहुन्छ भने चाहिँ यो अप्सन थ्रु गएर गर्न सक्नुहुन्छ भनेर यो भिडियो बनाएको छु। आशा छ तपाईलाई यसले पक्कै पनि सहयोग गर्नेछ। भन्दै अब लागौं कम्प्युटरको स्क्रिन तर्फ। स्क्रिनमा आइसकेपछि तपाईले यहाँ तल आएर गुगल क्रोम अथवा यहाँ माथिबाट पनि गुगल क्रोम खोल्न सक्नुहुन्छ। त्यसपछि माथि गएर तपाईले यो कोभिडकै भ्याक्सिन लगाउँदा जस्तै यसरी गएर लिंक गर्नुस्। यो चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईले डिस्क्रिप्सनमा क्लिक गरेर आउन सक्नुहुन्छ। यति गरेर आइसकेपछि अगाडिको भिडियोमा तपाईले यहाँबाट गएर यसरी गर्ने देख्नु भएको थियो भने आजको यो भिडियोमा काजा अबेर्तोको लागि हामी यो साइडमा भ्याक्सिनेसन भनेकोमा गएर यहाँ क्लिक गर्नुस्। त्यसपछि तपाई यहाँ यो एजेन्डार आ भ्याक्सिनेसन भनेको यो पुरानै स्टाइल हो। अब आजको लागि चाहिँ यहाँबाट क्लिक गरेर यसमा गाउन सक्नुहुन्छ। यहाँ यो हेर्नुस्, यो इन्फर्मेसन छ, तपाईले यो इन्फर्मेसन पढ्न सक्नुहुन्छ। त्यसपछि यहाँ क्लिक गर्नुस्। त्यसपछि तपाई यो पेजमा पुग्नुहुन्छ। यहाँ आइसकेपछि तपाईले आफ्नो यो नुमेर द उत्यन्त भनेको एसएनएस नम्बर राख्नुपर्ने हुन्छ। अब यसमा तपाईको छैन भने चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ अब मलाई पनि थाहा छैन। तपाईले ट्राई चाहिँ गर्न सक्नुहुन्छ। यदि छैन भने यो बाहेक अन्य राख्नुस्, छ भने त्यहाँ उत्यन्त नम्बर राख्नुस्। त्यसपछि तपाईको आफ्नो नाम राख्नुस्। त्यसपछि यहाँ डेट अफ बर्थ राख्नुस् तपाईको। त्यसपछि यहाँ आफ्नो मोबाइल नम्बर राख्नुस्। यो मोबाइल नम्बरमा पछि कोड आउँछ। त्यसपछि यहाँ क्लिक गर्नुस्। त्यसपछि यो सेकेन्डमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाई यो पेजमा पुग्नुहुन्छ। अब यहाँ गइसकेपछि तपाईले यहाँबाट आफ्नो डिस्ट्रिक्ट चुज गर्नुपर्ने हुन्छ भने यता कन्सेल चुज गर्नुपर्ने हुन्छ। यहाँबाट आफ्नो डिस्ट्रिक्ट चुज गर्नुस्, कुन डिस्ट्रिक्टमा बस्नुहुन्छ तपाई। त्यसपछि तपाईले यहाँ गएर त्यो डिस्ट्रिक्टको आफ्नो तपाईको एरिया चुज गर्नुस्। एरिया चुज गरिसकेपछि तपाईले यसरी अप्सन देख्नुहुन्छ। अब तपाईलाई कुन नजिक पर्छ यहाँ देखाएका लोकेसन मध्ये त्यो चुज गर्नुस्। अब यसको एड्रेस पनि तपाईले त्यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि कति बजेदेखि कति बजेसम्म तपाईको त्यो सेन्टरमा गएर भ्याक्सिन लगाउन सक्नुहुन्छ भन्ने पनि देख्नुहुन्छ। भने यतापट्टि कोड देखाएको छ। यसरी पहिला चाहिँ तपाईले कुन नजिकको छ त्यो चेक गर्नुस्। यो माथिल्लो चाहिँ सिद्धार्थ युनिभर्सिटी भन्ने मेट्रो स्टेसनको आसपास पर्छ भने सेकेन्डको यो चाहिँ ओरिएन्टको नजिक पर्छ भने यो लास्टको जुन छ यो ओइरसको आसपास पर्छ। त्यसैले अब तपाईलाई यो साइडमा रहेको एड्रेस चेक गर्नुस् पहिला गुगल म्यापमा गएर। त्यसपछि कुन आफूलाई नजिक पर्छ अथवा कुन पाएक पर्छ गाडीमा जाने अथवा मेट्रोमा जाने स्थिति। अर्को कुरा यो
टाइम चाहिँ तपाईलाई कुन पर्फेक्ट हुन्छ त्यो टाइम पनि ख्याल गर्नु होला। टाइम किन भन्दा कुनै ठाउँमा साँझको 7 बजेबाट 9 बजेसम्म छ भने कुनै ठाउँमा 12:30 देखि 1:30 बजेसम्मको ग्यापमा चाहिँ भ्याक्सिन लगाउँदैन। त्यो कारणले गर्दाखेरि यो आफूलाई कुन ठिक हुन्छ त्यो हिसाबले चाहिँ चुज गर्नु होला। त्यो चुज गरिसकेपछि यहाँ क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईले 2 मिनेट भित्रमा तपाईको मोबाइल अघि जुन राख्नु भएको थियो त्यो नम्बरमा कोड आएको छ त्यो कोडलाई यहाँ आएर टाइप गर्नुहोस्। त्यसपछि यहाँ क्लिक गर्नुहोस्। अब तपाईको मोबाइलमा फेरि अर्को मेसेज आएको छ। त्यो मेसेज चाहिँ तपाईले भ्याक्सिन लगाउने ठाउँमा गएर देखाउनु पर्ने हुन्छ। अब यो भ्याक्सिन लगाउने ठाउँको विषयमा यो तपाईले चुज गरेको सेन्टर, त्यसको एड्रेस र यो कति बजे तपाईले भ्याक्सिन लगाउने भनेर टाइम देखाएको छ। यसरी तपाईको भ्याक्सिन लगाउनको लागि आजकै यति बजेको डेट तपाईले प्राप्त गर्नुभएको छ। यसरी आशा छ तपाईहरुलाई यो भिडियोले पक्कै पनि सहयोग प्रदान गर्यो होला। यी र यस्तै खालका भिडियोहरु हेर्नको लागि यदि अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउनु होला, जसले गर्दा आगामी दिनहरुमा यी र यस्तै खालका भिडियोहरु तपाईले मिस गर्नुहुने छैन। जसले गर्दा तपाईलाई जानकारी प्राप्त हुनेछ भने मलाई यी र यस्तै खालका भिडियोहरु बनाउनको लागि हौसला प्राप्त हुनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।